उखाल्नुतिर लागौँ है। कता कता छन् मुला कस्तो छन्। यहाँ छ उतै आइबा यहाँ छ उता आइबा या मुला एउटा अनि अर्को यति नै छ है। यति नै छ लग्नु पर्यो एउटा कस्तो बेल्यो है। अच्छा मुला उखाल्ने पनि कार्यक्रम सकिसकेको छ। धेरै नउखाल्नु होला, यतिले पुग्छ। अब सबै काम सकिसकेको छ। अब हामी चाहिँ घरतिर लाग्नु पर्ने अब टाइम आइसक्यो। यति टिपेको छु, यो कागती पनि धेरै टिपेको छैन। अलिक पछि आउनु पर्ला टिप्ने भएपछि म तपाईहरुलाई फेरि अर्को बताए भन्ने फेरि एउटा भिडियो बनाउने छु। यो मुला पनि भयो, यो कागती पनि भयो। ल अब चाहिँ हामी घर लागिसक्यौँ नि। हातमा मुला गोजीमा कागती राखेको छु। यस्तै फुल्ला छ यार गोजी पनि। यस्तो छ नि साग। कोही ठुल्ठुलो छ। भ्यालु नै छैन यहाँ। अब यसको के भ्यालु भएको अब खाने मन लाग्दैन। कति खाने हो त्यतै हेर्छु भाजीको साकी यस्तै छ। यो खाने भनेपछि बित्तिकै मन लाग्दैन। त्यस्तै बच्छ, त्यस्तै सुक्छ, त्यस्तै झर्छ भने यहाँ तपाईहरुलाई आज एउटा नयाँ मुला, रातो मुला पनि उखालिन्छ। यता रातो मुला देख्दा पनि जान्छ है। तपाईहरुको लागि यो पनि उखाल्छु है, रातो मुला। गाउँमा यस्तो भने सेवन नर्मल हो क्या, सबैको घर हुन्छ आजकल। ल म चाहिँ घर जान लागेको है। बाई।